हेलो गाइज, वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी। आज मैले यस भिडियोमा नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदको सिलेबस सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएको छु। नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदको सिलेबसलाई प्रथम चरण, द्वितीय चरण र तृतीय चरण गरी जम्मा 3 भागमा विभाजन गरिएको छ। प्रथम चरणमा पूर्व योग्यता परीक्षा प्री टेस्ट हुन्छ, यो 100 पूर्णाङ्कको हुन्छ। द्वितीय चरणको एक्जाम दिनको लागि पहिलो पास गर्नै पर्छ, तर पहिलो चरणको कुनै पनि अङ्क द्वितीय चरणको प्राप्ताङ्कमा जोडिँदैन। द्वितीय चरणमा लिखित परीक्षा रिटन एक्जाम हुन्छ। द्वितीय चरणमा प्रथम पत्र 100 पूर्णाङ्क र द्वितीय पत्र 100 पूर्णाङ्क गरी जम्मा 200 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ। प्रथम पत्रको लिखित परीक्षामा बैंकिङ, लेखा, गणित र कम्प्युटर सम्बन्धी प्रश्नहरू सोध्छ र द्वितीय पत्रमा अर्थशास्त्र, व्यवस्थापन, बैंकिङ, कानुन र नीतिहरू सम्बन्धी प्रश्नहरू सोध्छ। प्रथम र द्वितीय चरण पास गरिसकेपछि तृतीय चरणको एक्जाम हुन्छ। तृतीय चरणमा अन्तर्वार्ता अर्थात् इन्टरभ्यू हुन्छ। प्रथम चरण पूर्व योग्यता परीक्षामा तपाईलाई व्यवस्थापन र लेखाबाट 30 पूर्णाङ्क, अर्थशास्त्र र बैंकिङबाट 30 पूर्णाङ्क, गणितबाट 14, कम्प्युटरबाट 6 र सामान्य ज्ञान जीकेबाट 20 पूर्णाङ्क गरी जम्मा 100 पूर्णाङ्कको सोध्छ। पूर्व योग्यता परीक्षामा पास हुनको लागि कम्तीमा 40 ल्याउनु पर्छ। यसमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोध्छ। पूर्व योग्यता परीक्षा 45 मिनेटको हुन्छ। पूर्व योग्यता परीक्षामा व्यवस्थापन र लेखाबाट 15 वटा, अर्थशास्त्र र बैंकिङबाट 15 वटा, गणितबाट 7 वटा, कम्प्युटरबाट 3 वटा र सामान्य ज्ञानबाट 10 वटा गरी जम्मा 50 वटा प्रश्नहरू सोध्छ र प्रत्येक प्रश्न 2 अङ्कको हुन्छ। द्वितीय चरणमा विषयगत लिखित परीक्षा हुन्छ। द्वितीय चरणको प्रथम पत्रमा बैंकिङ, लेखा र गणित र कम्प्युटर विषय गरी 3 वटा समूहमा प्रश्नहरू सोध्छ र प्रत्येक समूहबाट कम्तीमा 3 गरी जम्मा 10 प्रश्न सोध्छ र प्रत्येक प्रश्नको अङ्क 10 हुन्छ। द्वितीय चरणको प्रथम पत्रमा 100 पूर्णाङ्कको एक्जाम हुन्छ र यसमा पास हुनलाई कम्तीमा पनि 40 ल्याउनु पर्छ र यो एक्जाम 3 घण्टाको हुन्छ। द्वितीय चरणको दोस्रो पत्रमा अर्थशास्त्र, व्यवस्थापन र बैंकिङ, कानुन र नीतिहरू विषय गरी 3 वटा समूहमा प्रश्नहरू सोध्छ र प्रत्येक समूहबाट कम्तीमा 3 प्रश्न गरी जम्मा 10 प्रश्न सोध्छ र प्रत्येक प्रश्नको अङ्क 10 हुन्छ। द्वितीय चरणको द्वितीय पत्रमा पनि 100 पूर्णाङ्कको एक्जाम हुन्छ र यसमा पास हुनलाई कम्तीमा पनि 40 ल्याउनु पर्छ र यो एक्जाम पनि 3 घण्टाको नै हुन्छ। तृतीय चरणमा अन्तर्वार्ता अर्थात् इन्टरभ्यू हुन्छ र यो 30 पूर्णाङ्कको हुन्छ। सहायक द्वितीय पदको पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण। यसमा देखाएका 4 वटा क्षेत्रबाट निम्न अनुसार 50 वटा वस्तुगत प्रश्नहरू सोधिनेछ। सबै प्रश्नको उत्तर अनिवार्य हुनेछ। गलत उत्तर दिएमा 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। म्यानेजमेन्ट एन्ड अकाउन्टिङ। म्यानेजमेन्ट कन्सेप्ट, प्रिन्सिपल्स एन्ड फङ्सन्स, प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ एन्ड कोअर्डिनेसन, कम्युनिकेसन्स, मोटिभेसन एन्ड पर्फर्मेन्स भ्यालुएसन, सर्भिस डेलिभरी मैनेजमेंट, लीडरशिप, ह्यूमन रिसोर्स मैनेजमेंट, बेसिक नॉलेज एंड इमर्जिंग concept of accounting system, accounting principles, types of account, concept of audit, internal control system, ratio analysis, liquidity ratio, turnover ratio, profitability ratio, solvency ratio, inventory management, financial statement, profit and loss account, balance sheet, cash flow statement, concept of government account, economics and banking, economics, concept of economics, microeconomics and macroeconomics, assets of Nepalese economy, macroeconomic indicators, GDP, GNP, SDI, per capita income, investment, consumption, saving, inflation, public debt, foreign trade, remittance, BOP, price index, foreign exchange, recent economic affairs, monetary and fiscal policies, trade policies, industrial policy, commercial policy, banking, Nepal Rashtra Bank, history, organizational structure, functions, objectives, banking and financial institutions, history and functions, banking rules and regulations, Nepal Rashtra Bank Act 2058, BS, Bank and Financial Institution Act, AML, CFT, Foreign Exchange Regulation Act 2019, Financial Access and Financial Inclusion, Use of Technology, Capital Market, Money Market and Insurance, Concept, History and Function, Financial Literacy, Mathematics and Information Communication Technology, Mathematics, Integers, Unitary Method, Fraction and Decimal, Simple Interest, Percentage, Profit and Loss, Ratio and Proportion, Statistics, Mean, Median, Mode, Standard Deviation, Indices, LCM, HCF, Information Communication Technology, Computer Concept, History and its types, Computer Hardware and Software, Computer Fundamentals and Terminologies, Operating System, Computer Abbreviations, Basic Security Concepts, Office System, सामान्य ज्ञान, भूगोल सम्बन्धी, विश्वको भूगोल
भूगोलको सामान्य जानकारी, नेपालको भूगोल, प्राकृतिक स्रोतहरूको किसिम र विशेषताहरू, भौगोलिक अवस्था र स्वरूप, किसिम र विशेषताहरू, भौगोलिक विविधता र जनजीवन, इतिहास, संस्कृति, सामाजिक, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धी प्रमुख राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूको साधारण ज्ञान, केन्द्रीय बैंक लगायत बैंक तथा वित्तीय संस्था सम्बन्धी कारोबार, बैंक तथा वित्तीय संस्थाहरूमा प्रचलित विभिन्न प्रकारका विनिमय अधिकार पत्र, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार र घटनाहरू, नेपालको संविधान, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता ऐन 2074, सहायक द्वितीय पदको द्वितीय चरण परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण, प्रथम पत्र बैंकिङ, लेखा, गणित तथा कम्प्युटर। बैंकिङ, नेपालको बैंकिङ तथा वित्तीय प्रणालीको विकासक्रम तथा स्वरूप, नेपाल राष्ट्र बैंकको संगठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकारहरू, बैंक तथा वित्तीय संस्थाहरूको काम, कर्तव्य, अधिकारहरू, बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने बैंकिङ सेवाहरू, वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, मुद्रा बजार र पुँजी बजार, लेखा, बही खाता तथा लेखा सम्बन्धी अवधारणा, गोसवारा भौचर, बैंक नगदी किताब, सन्तुलन परीक्षण, हिसाब मिलान विवरण, नाफा नोक्सान हिसाब र वासलात, वित्तीय अनुपातहरू, आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण, फाइलिङ र अनुक्रमणिका, राजकट्टी, सरकारी लेखा प्रणाली, लेखामान, मौजदात व्यवस्थापन, कार्यालय तथा अभिलेख व्यवस्थापन, म्याथमेटिक्स एन्ड कम्प्युटर, म्याथमेटिक्स, unitary method, interest calculation, simple or compound, time and work, discount and commission, area and measurement, mean, median, mode, standard deviation and price index, data collection, analyzing and recording, computer, Nepal Rashtra Bank, IT guidelines and IT code of conduct, office system, computer operating system, DOS, Windows, Linux, Unix, general information of database, IT security, concept of internet, intranet, extranet and email. द्वितीय पत्र, अर्थशास्त्र, व्यवस्थापन, बैंकिङ कानुन र नीतिहरू, इकोनोमिक्स, कन्सेप्ट अफ इकोनोमिक्स, माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्स, एसेट्स अफ नेप्लिज इकोनोमी, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, GDP, GNP, SDI, per capita income, investment, consumption, saving, inflation, public debt, foreign trade remittance, BOP, price index, foreign exchange, monetary and fiscal policies, challenges of economic development in Nepal, planning and economic development, government budget, its type and importance, financial sector reform, role of World Bank, ADB, AIB, IMF in economic development of Nepal, management, concept, principles and functions of management, leadership, communication, supervision, monitoring and control, organization, citizenship, behavior, management, ethics, human resource management, concept and functions, performance appraisal and reward system, motivation, Nepal Rashtra Bank employee bylaws, concept of industrial relations, cause and settlement of disputes, trade union and collective bargaining, letters and memo writing, banking laws and policies, Constitution of Nepal, Nepal Rashtra Bank Act, Bank and Financial Institutional Act, Banking Offence and Punishment Act, Anti-Money Laundering Act, Company Act, Foreign Exchange Regulation Act, Mergers and Acquisitions Bylaws, Monetary and Fiscal Policy. भिडियो मन परे लाइक र शेयर गर्नुहोला। धन्यवाद।